जान्छु म्यानमार हुन सक्छ, कोही जान्छ इन्डिया हुन सक्छ, कोही जान्छ भुटान, हैन। सबैजनाले यो हेर्दै गर्दा फेरि राइट स्पेशली जोले जाने थियो बुझेर उले हमेशा यही भन्ने गरेको थियो कि यो झन्डा देखाउनलाई हो, किनभने आएदेखि देखिरहेछ तर भएको त केही पनि छैन, हैन। आएदेखि यो देखेको छ नि, हामी त्यहाँ गएर एउटा टाइपको क्रिएसन गर्यो भने त्यहाँबाट इन्डिया हामीसँग 18 जना छ, 6 जना छ, 4 जना छ भने मलाई तरिकाले प्रिपेयर हुनु पर्यो, 10-15 छ भने मलाई कसरी 20-25 जना सिक्नु पर्यो।